जय मसीह। प्रभुलाई धन्यवाद मलाई यो समय दिनुहुने आदरणीय हाम्रो एडिटर भयो लगायत अनि अग्रजनहरू जन साथै जति पनि जाने मिटिङमा सहभागी हुनुभएको थियो अनि उहाँहरू सबैले धन्यवाद। विशेष गरिकन त म प्रभुलाई धन्यवाद दिन चाहन्छु। उहाँको वचन मुखबाट निस्केको वचन बोल्न पाउनु भनेको मेरो लागि चाहिँ ठुलो अवसरको कुरा है। ठुलो अवसरको कुरा किन भन्दा त्यो वचन चाहिँ जीवित छ कि जीवित वचनले चाहिँ निश्चय नै तपाईँको मेरो जीवनमा चाहिँ काम गर्छ। आमेन। प्रभुले धन्यवाद छ। अनि हामी वचनतिर हामी लम्किनेछौँ। हाम्रो वचनको प्रार्थना पनि भइसकेको छ। अनि आदरणीय हाम्रो एल्डर बुवालाई धन्यवाद जुन वचनको निम्ति प्रार्थना गरिदिनु भयो। अनि सञ्चालक ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु मलाई यो समय दिनुभएको लागि। अनि वचनको शीर्षकमा हामी जानेछौँ सुरुमा। अनि आजको वचनको शीर्षक चाहिँ कतिपय कुराहरू इङ्ग्लिसमा जान्नुपर्छ है। मेडिटेसन अन गड इज सक्सेस फर लाइफ भनेर लेखेको छु मैले चाहिँ। इङ्ग्लिस कतिजनाले पढ्नुभयो तपाईँले बुझ्नुपर्छ होला। र नेपालीमा यसको अर्थ चाहिँ परमेश्वरमा ध्यान गर्नु चाहिँ जीवनको लागि सफलता हो। शीर्षक के अरे परमेश्वरमा चाहिँ ध्यान गर्नु चाहिँ जीवनको लागि के हो अरे सफलता हो। हामीहरू जाति नि चुनिएको जाति नि जहिले पनि सफलतामा पुग्नुपर्छ। किन भन्दा हामी नियुक्त गरिएका जातिहरू उत्पत्तिको पुस्तकले भन्दछ नि त है। हामी चाहिँ उहाँकै स्वरूपमा बनिएका हो, उहाँकै प्रतिरूपमा हामी बनाइएका जातिहरू जब परमेश्वरको रूपमा बनेको हुन्छ नि त्यो व्यक्तिले चाहिँ जहिले पनि सफलता पाउँछ। आमेन। यी कुरोहरू हामीले जान्नु पर्दछ। अनि जति पनि चिजहरू बनिए नि ती सबै प्रभुद्वारा बनिएर जति पनि चिजहरू बनिएका छन् ती प्रभुले आफैले सृष्टि गर्नुभयो। बुझ्नुहुन्छ? प्रभुले आफैले सृष्टि गर्नुभयो र जति बनिएनन् ती प्रभु बिना बनिएनन्। जति पनि संसारमा छन् हरेक थोकहरू हामी हेर्न सक्छौँ। रुखहरूदेखि लिएर जङ्गलहरूदेखि लिएर खोला नाला होइन ढुङ्गा माटो मानिसदेखि लिएर यी सबै कुराहरू चाहिँ प्रभुले बनाउनु भयो। अहिलेदेखि लिएर यो गाडीहरू मान्छेले बनायो भन्छ नि तर मान्छेले होइन तर बनाउनु हुने प्रभु नै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? हामीहरूको विचार त्यो हुन्छ र यो जति पनि चिजहरू बनिए ती सबै प्रभुद्वारा बनिएका हुन्। कुनै मानिसद्वारा होइन। मानिसले बनाउन सकेको भए त सायद मानिसमा घमण्ड उत्पन्न हुन्थ्यो। तर प्रभु आफैले बनाउनु पर्यो। किन भन्नुहोस् न सबै कुरा सुन्दरताले भरिएको छ है। यो भवन बनायौँ। यो भवन हामी यति धेरैजना छौँ। यति धेरैजना चाहिँ हामी त्यत्तिकै छैनौँ। किन भन्दा प्रभुको योजनामा हामी रचिँदै थियौँ ताकि यो भवनमा चाहिँ साँच्चै हामी यति धेरैजना बसेर चाहिँ सँगै बसेर सङ्गति गर्नुपर्छ है भनेर प्रभुले तपाईँको मेरो जीवनको पुस्तकमा चाहिँ लेखिदिनु भयो। आज त तपाईँ र म चाहिँ यहाँ उपस्थिति भएका छौँ है। यो कुरा जान्नुपर्छ। अब हामी शीर्षकतिर जाउँ। यो ध्यान भन्ने शब्द कतिजनालाई थाहा छ। ध्यान भनेको के होला? पहिला यस्तो गरेर के होइन पुरा यस्तो चक्कर माडी बसेर पुरा योगा गरेको जस्तो त्यसले ध्यान भन्छ। के गर्नुहुन्छ तपाईँले? पुरा यस्तो गरेर बस्छ नि कस्तो डाँडोमा गएर यसो गरेर बस्छ नि त्यो ध्यान हो? के हो त? के ध्यान भनेको चाहिँ? ध्यान भनेको चाहिँ के हो? जब जे कुरामा हामी लागेका छौँ नि त्यसैमा लागिरहनु त्यसलाई खोजिरहनु। बुझ्नुभयो? जे कुरामा हामी लागिरहेका छौँ त्यसैमा के लागिरहनु त्यसलाई पनि ध्यान भन्दछ। ध्यान भनेको कुनै विषय वा कार्य रुचिपूर्वक के पूर्वक अरे रुचिपूर्वक पुरै इच्छा जागीको पूर्वक चाहिँ हामीले गरिनु त्यसले के भनिन्छ? ध्यान भनिन्छ। तपाईँ र मलाई चाहिँ मेन हामीहरूको ध्यान चाहिँ फोकस चाहिँ प्रभुमा भइराख्नुपर्छ। आमेन। स्वर्गीय राजदूत हो। अघि हामीलाई थाहा छ हामी स्वर्गीयको राजदूतहरू र स्वर्गीय राजदूतहरू नि जहिले पनि स्वर्गीयको कनेक्सनमा बसिरहेको हुन्छ। कहिले पनि फरक हुँदैन। त्यो बिजुली नि है भर्खरै बत्ती गयो त्यो चाहिँ केसँग जोडिएको हुन्छ थाहा? करेन्टसँग जोडिएको हुन्छ। बुलाकोहरू सबै कुराहरू। त्यो करेन्टको स्रोत को हुनुहुन्छ थाहा छ? पानी हुनुहुन्छ अरे। पानीले मात्र करेन्ट फ्लो गर्न सक्छ। हावाले मात्रै करेन्टले फ्लो गर्न सक्छ। यो सबै कुरा हामी जान्छौँ। तर हामीहरूको स्रोत चाहिँ हामीहरू जोडिनु पर्ने चाहिँ केवल प्रभुसँग। हामी भन्नु न त्यसै कारण हामी बोल्न सक्यौँ नि त। हामी बिरामी सिक्स्तै अवस्थामा हुन्छौँ कतिपय समयमा तर खुसी हुनुहोस् किनभने तपाईँको मुटुको धड्कन त प्रभुले रोक्नु भएको छैन नि त। किन भन्नुहोस् न? किन हामी जस्तो अवस्थामा एकचोटि त्यो बाइबलको उसमा जाउँ न। आयुबको पुस्तकमा
आइपछि यस्ता अवस्थामा गए शरीर सबै लथालिङ्ग भइसकेको थियो। तर पनि त्यो समयमा आयुबको कनेक्सन चाहिँ कोसँग थियो? परमेश्वरसँग। आयुबलाई चाहिँ प्रभुले पछि गरे के गर्नुभयो? निको पारिदिनु भयो त। सबै शरीरैभरि खटेर है त्यो केराको पात ओछ्याएर केराको पातमा सुत्ने गर्थे होइन। यी सबै कुराहरू प्रभुसँग जब हामी जोडिन्छौँ नि, जब हामी प्रभुसँग जोडिन्छौँ नि, प्रभुले साँच्चै हामीले गर्नुहुनेछ, निको पार्नुहुनेछ, निको तुलाउनु हुनेछ, तपाईँको मेरो जीवनमा आशिषले भरिदिनु हुनेछ। त्यसै कारण हामीहरूको ध्यान चाहिँ प्रभुसँग हामी जोडिनु पर्दछ। हामीहरूको ध्यान चाहिँ प्रभुतिर हामीले फर्काउनु पर्दछ। यो नै तपाईँको मेरो जीवनको लागि के हो? सफलता हो। आमेन। एउटा वचनको पद हेरौँ। सबैजना योसुको पुस्तक हेर्नु होला। योसु 1 अध्यायको हामी 8 र हामी 9 पदले हेर्नेछौँ। सबैजनाले बाइबल पढ्नु होला, कतिजनासँग बाइबल छ। अनि यहाँ चाहिँ यसरी लेखिएको छ योसु 1 को 8 पदमा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। 9 पदलाई पनि हामी पढ्नेछौँ। तँलाई मेरो आज्ञा छ, बोलियो खुबै साहस यो, न डरा निराश नहो, किनकि त जहीँ गए तापनि प्रभु तेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँहरूको साथमा हुनुहुन्छ। आमेन। यो वचनले चाहिँ तपाईँ र मलाई एकदम भित्री आत्मालाई चाहिँ वृद्धि गर्नको निम्ति बोलिरहेको छ। एकचोटि व्यवस्थाको पुस्तक है, व्यवस्थाको पुस्तक केबाट नहटा, तेरो ओठबाट नहटा भनेछ। व्यवस्थामा त कतिपय बाइबलले के भन्छ भन्दाखेरि फेरि व्यवस्था पालना गर्ने व्यक्ति चाहिँ हरेकले चाहिँ श्राप हुन्छ अरे, हरेक व्यक्ति चाहिँ श्रापित हुन्छ भनेछ। हामी पढ्दै गर्दा नि कतिपय हामी अनुग्रहतिरको आँखा लगाएर, अनुग्रहको चस्मा लगाएर, अब बुझ्नु, अनुग्रहको चस्मा लगाएर हामी पढ्नु पर्दछ। अहिले यसो ख्रीष्ट आउनुभयो, वचनको हुनुहुन्थ्यो अरे, परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरसँग को थियो रे? वचन थियो। पुत्र यीशु ख्रीष्ट हुनुहुन्थ्यो र पुत्र यीशु ख्रीष्ट चाहिँ कहाँ आउनुभयो? धरतीमा आउनुभयो र उहाँले चाहिँ के बोल्नुभयो? वचन बोल्नुभयो। हो कि होइन? भन्नुहोस् न। यीशु ख्रीष्टले जे बोल्नुहुन्थ्यो उहाँले वचन बोल्नुहुन्थ्यो। आदिले वचन बोलेर शान्त पार्नुभयो। हरेक कुष्ठ रोगीहरूलाई वचन बोलेर निको पार्नुभयो। किन भन्दा यीशु नै वचन हुनुहुन्थ्यो। आमेन। यसरी बुझ्नुपर्छ, यीशु नै वचन हुन्थ्यो र त्यो वचनले चाहिँ निश्चय नै आज तपाईँको र मेरो जीवनमा काम गर्दछ है। तपाईँको र मेरो जीवनमा काम गर्दछ। त्यही बेला व्यवस्थाको पुस्तकले के भन्छ? तेरो ओठबाट नहटा। ध्यान भनेको कसरी गर्ने रहेछ? हामी यही पदले चाहिँ तपाईँ र मलाई सिकाइरहेको छ। ध्यानको हृदयमा मात्रै सोचेर होइन, आनन्द सुनसान एरियामा जस्तै किबोर्डको साउन्ड बजिरहेको छ। यो साउन्डले चाहिँ तपाईँले मलाई एकदम कस्तो फ्रेस जस्तो बनाइरहेको हुन्छ है यो साउन्डले चाहिँ। अनि किबोर्डको साउन्ड बजिरहेको छ, हामी आनन्द हुन्छ कि कति वर्षमा हामी पीडित भएको अवस्थामा एकान्तमा जाउँ त तर मलाई आनन्द महसुस हुन्छ। जहिले पनि तपाईँ मलाई समस्याले झेल्छ, तपाईँको मेरो जीवनमा समस्या आउँछ, तपाईँले व्यक्तिसँग गफ गर्न मन लाग्दैन, एकान्तमै जान मन हो कि होइन? भन्नुहोस् न। हामी चाहिँ एकान्तमा जाने होइन है, हामी चाहिँ प्रभुमा जानुपर्छ। आमेन। फेरि तपाईँ एकान्तमा गएर प्रभुले भेट्न सक्नुहुन्छ, त्यो चाहिँ राइट, त्यो चाहिँ मानिन्छ, त्यो चाहिँ बाइबलले पनि भन्छ है। शान्तको परमेश्वर हामी शान्तमै भेट्ने हो नि त, त्यो चाहिँ हामीले ठिक छ। ध्यान चाहिँ के हो भनेदेखि हाम्रो दिमागले मात्रै होइन, उयोहरू दिमागले मात्रै हामी सोच्ने होइन, दिमागले मात्र दिनरात उहाँको वचन मात्रै गुनगुनाउने होइन। दिमागले उनीहरूको केबाट निस्कि भनेछ? मुखबाट। सर भन्नुहोस् न, मुखबाट। त्यही भएर वचनले भनेछ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटा। केबाट अरे? ओठ। ओठै भएन भने हामी बोल्नै सक्दैनौँ, मुखै भएन हामी बोल्न सक्दैनौँ। हामीको मुखमा गुनगुनाइ राख्नु, ओ प्रभु तपाईँले धन्यवाद होइन। अनि दाउदले पनि गुनगुनाइ राख्थ्यो उहाँको वचन, र दाउदको वचन एउटा एकदम मिठो लाग्छ मलाई। कुन वचन भन्दाखेरि हामी भजन सङ्ग्रहको पुस्तक हामी पाउन सक्छौँ। भजन सङ्ग्रह 27 को 4 यसरी भन्नुभएको छ दाउदले, प्रभु, दाउद चाहिँ खुमकार व्यक्ति हुन्, प्रभु तपाईँको
भवनमा चाहिँ म रहिरहन पाऊँ र तपाईँको सुन्दरतालाई चाहिँ म हेरिरहन पाऊँ। आमेन। के भनेको रे प्रभु, तपाईँको भवनमा चाहिँ म रहिरहन पाऊँ र तपाईँको सुन्दरतालाई नि म हेरिरहन पाऊँ। यो चाहिँ के थियो थाहा छ? कनेक्सन थियो, एउटा प्रभुसँगको कनेक्सन, प्रभुसँग जोडिएको थियो, जोडिएको थियो। र दाउदले भने तपाईँको भवनमा रहिकन प्रभु म चाहिँ तपाईँको सुन्दरताले हेरिरहन पाऊँ र तपाईँको भजन चाहिँ मेरो ओठबाट चाहिँ गुनगुनाइरहन पाऊँ। आमेन। दाउद नि यस्तो हेर्नु भने सबै हरेक एकदम ठुलो काम गरेको दाउदले, हरेक के भन्छ त्यो, अब जस्तै एउटा देशको मानिसहरूलाई मेलमिलापमा हेराउने कामहरू दाउदले गरेका छन् है कतिपय समयमा। अनि दाउद चाहिँ यस्तो व्यक्ति थिए जो चाहिँ प्रभुसँग जोडिरहेका थिए र उसले भने प्रभु तपाईँको सुन्दरताले हेरिरहन पाऊँ। हामी पनि त यो हामी उहाँको सुन्दरताले हेर्ने हो। उहाँको सुन्दरतालाई कसरी हेर्ने भन्दाखेरि हामीहरूको ओठबाट हामीले गुनगुनाइराख्नु पर्यो है, उहाँको वचनलाई गुनगुनाइराख्नु पर्यो। जब हामी उहाँसँग जोडिँदैनौँ, उहाँको वचनमा लेखेको छ नि, तिमीहरू यदि मेरो कुरा तिमीहरूमा रहे र तिमीहरूको कुरा ममा रहे भने तिमीहरूले जे इच्छा लाग्छ माग्छौ तिमीहरूको निम्ति दिनेछ। हामी प्रभुसँग नै हामी जोडिनौँ भने केही पाउँदैन। संसारको अब केही पाउँदैन भन्दा संसारको मान्छेले जे पनि पाछ होइन, सबै कुराहरू पाछ भन्ने हुन्छ। गाडी छ, ठुल्ठुलो घरहरू छ, बिल्डिङहरू छ, तर हामीहरूको छैन। हामी भन्छौँ नि ठिकै छ तिनीहरू यो कुरा मान्छौ म, तिनीहरूले पाएकै हो, तिनीहरूले गाडी नै पाएकै हो, तर तिनीहरूले चाहिँ दुःखसँग पाएका हुन् कि दुःख गरेर। धनी धनी व्यक्तिहरू छ नि, तिनीहरूको ब्याकग्राउन्ड हेर्यो भने तिनीहरूले एकदम दुःख गरेर, तर हामीले प्रभुले चाहिँ अब दुःख गरेर होइन, दुःख गरेर दिनु हुँदैन केही कुरा नि, हामी उहाँको अनुग्रहमा पाएका छौँ। आमेन। र गाडी पाउनुहुन्छ भने नि अनुग्रहमा पाउनु पर्छ। तर कुनै जबहरू पाइराख्नु भएको छ नि, फेरि दुःख नगर्नु भन्नु खोजेको होइन मैले। दुःख कतिजनाले लेख्न आउँछ, दलाई दु दुईवटा थुप्रो दिएको हुन्छ अनि ख लेखेको हुन्छ। त्यो दुईवटा थुप्रो के हो थाहा छ? आँखाबाट झर्ने आँसु। सुखमा लेख्दैन दुईवटा थुप्रो, दुःखमा कति लेख्छ? दुईवटा थुप्रो भनेको नि आँखाबाट झर्ने आँसु। नि उत्पत्तिको पुस्तकमा जाने हो भने जब आदम र हव्वा बगैँचामा थियो, उनीहरू दुःख गर्न पर्थेन। जब उनीहरूले पाप गरे नि, उनीहरूमा के छायो? दुःख छायो, दुःख आयो। र प्रभुले भने तैँले चाहिँ आदमले भन्नुभयो, तैँले चाहिँ बहुत कडा गरेर एकदम मेहनत गरेर जमिनको फलबाट तैँले खानेछस् त बाँच्नेछस्। प्रभुले भन्नुभयो भने अब चाहिँ प्रभुले पनि दुःख भोगिदिनु भएको छ अरे हामीहरूको लागि। यसरी स्मरण गर्नु, प्रभु जानुभयो त्यो डाँडामा, त्यो राति गएर प्रार्थना गर्नुभयो र प्रार्थना गर्दै गर्दै उहाँको दुईवटा आँखाबाट रगतको धारा झरी के बगेको थियो? आँसुले नि प्रियहरू, त्यो आँसुले नि पहिला शुद्ध बनाएको केलाई हो थाहा? भूमिले शुद्ध बनायो। आमेन। यसको रगतले नि भूमिले शुद्ध बनाएको छ। त्यो भूमिले 100 गुणा र 60 गुणा फल तपाईँ र मलाई दिन्छ। आमेन। दुःख गर्नु पर्दैन। फेरि दुःखै नगरिकन घरै बसी खान पुग्छ? कदाचित होइन। तपाईँको मेरो मेहनत अनुसार प्रभुले बुद्धि दिनुहुन्छ तपाईँ र मलाई। आमेन। बुद्धि अनुसार चाहिँ तपाईँ र म चाहिँ चल्नु पर्दछ है। हामी चाहिँ यो थाहा हुनुपर्छ कि अब कतिपय कुरोहरू चाहिँ हामी आफैले चाहिँ मेहनत अनुसार कमाएको हुन्छौँ। संसारको मानिसहरूले मेहनत अनुसार कमाएको हुन्छन्, उनीहरू बहुत एकदम धेरै दुःख गर्छन् र उनीहरूले चाहिँ हरेक धन सम्पत्ति जोडिरहेको हुन्छौँ। तर त्यो धन सम्पत्ति चाहिँ वेकआउट हो, एकछिनको लागि मात्रै हो। हामी त राजकीय पुजारी हो नि त, हामीले कमाएको धन सम्पत्ति नि त्यो चाहिँ साँच्चै नै शक्तिशाली र बहुमूल्य हो। त्यो चाहिँ हामी अनुग्रहबाट पाएको चिज हो नि त। राजकीय त्यो संसारको व्यक्तिहरूले एकचोटि विचार गरिदियो भने उनीहरूले चाहिँ थाहा छैन प्रभुको अनुग्रहमा के छ, प्रभुमा गइसकेपछि जीवन बाँच्छ कि बाँच्दैन है, त्यो तिनीहरूले केही पनि थाहा छैन। तर हामी प्रभुमा छौँ, हामीले चाहिँ अनन्त जीवन पाएका छौँ। अनन्त भनेको कहिले नि निप्दैन कि, आगो बलिरहेको भने त्यो बलिराख्ने हो, कहिले पनि निप्दैन। र हामीले पनि त्यस्तै जीवन पाइरहेको हुन्छ। हामी अहिले पनि पाइरहेका छौँ। यो जीवन चाहिँ अरूलाई दिनु पर्दछ। अबको दिनहरूमा प्रचार गर्नु पर्दछ तपाईँ र मैले, र अरूको जीवनलाई पनि तपाईँ र मैले बचाउनु पर्दछ। हामी त्यसको एउटै हुनुहुन्छ,
यीशु ख्रीष्ट एउटै आउनु भएको वास्तवमा भन्यो भने पृथ्वीमा र उहाँले चाहन्छ त्यो धेरैजना बनाउनु भयो नि त। हामी एक्लै छौँ, यीशु ख्रीष्ट बोकेको जाति हुनु पर्दछ, यीशु ख्रीष्टमा हामी ध्यान गरेको व्यक्ति हुनु पर्दछ। यीशु ख्रीष्टले यति धेरैजनालाई अहिले नियुक्त गर्नुभएको छ। हामी स्वर्गीय राज पुजारी हौँ, स्वर्गीय काम चाहिँ हामीले पृथ्वीमा गर्नु पर्दछ। सरकार भन्ने तपाईँले सुन्नुभयो, सरकार नेपाल सरकार भन्छन्, अब इन्डियातिर इन्डियाको सरकार होला, पाकिस्तानमा पाकिस्तानको सरकार होला, सबैको आफ्नो सरकार छ। यो सरकार प्रभुले नियुक्त गर्नुभएको सरकार होइन, प्रभुले नियुक्त गर्नुभएको सरकार होइन। हामी एउटा खण्ड हेरौँ न, मत्तीको पुस्तक 6 अध्यायले सबैजनाले पढ्नु होला। मत्तीको पुस्तक 6 अध्यायको 10 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। बुझ्नुभयो? अब के प्रभुले बनाउनु भएको, नियुक्त गर्नुभएको ती सरकारहरू साँच्चै नै प्रभुको योजना अनुसार चलिएको हो त? कदाचित होइन प्रियहरू, यो नसोच्नुहोस्। प्रभुले यहाँ त गर्नुपर्छ, यसुले गर्न सिकाउनु भएको प्रार्थना हो यो चाहिँ। के भनेको रे? तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा जस्तो छ नि त्यस्तै कहाँ होस् अरे पुरा पृथ्वीमा होस्। पृथ्वीमा हामी यसो हेरौँ, नेपाल सरकारले चाहिँ कति धेरैजनाले लुट गर्ने कुराहरूदेखि लिएर स्वतन्त्रता दिएको छैन है। अभावमै अभावमा हामी जिरहेको हुन्छ। कतिपय कुराहरू एउटा गरिब दरिद्रले समेत हेर्दैनन्, तिनीहरू ठुलो ठुलो आफूको मात्रै गाडी चढेर हिँडिरहेका हुन्छन्। कति कति समयमा हामी देख्दछौँ, युट्युबतिर च्यानलतिर हेरौँ त, नेपाल सरकारले लुटपिटको कुराहरूदेखि लिएर दण्ड मचाउने कुराहरूदेखि लिएर उनीहरूले भित्र गरेको हुन्छ। तर प्रभुको यो योजना होइन। प्रभुको योजना किन हो थाहा छ? प्रभुले हामी उत्पत्तिको पुस्तकमा हामीले पढेका थियौँ नि, के भनेको थियो उत्पत्तिको पुस्तकले? हामी कसरी सृष्टि भएका अरे उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा उहाँले हामीलाई बनाउनु भयो। प्रिय हामी स्वर्गीयको राजदूत हो। मैले पटक पटक यो शब्द उच्चालेछु र स्वर्गीयको राजदूत चाहिँ जहिले पनि प्रभुसँग जोडिरहेको हुन्छ र स्वर्गीयको राजदूत चाहिँ पृथ्वीको ढाँचो अनुसार चल्दैन, स्वर्गको ढाँचो अनुसार चल्छ। आमेन। हो कि होइन भन्नुहोस् त? हामी सानो कुरामा पनि गनगन गरिरहेको छौँ, आफ्नो श्रीमान श्रीमतीसँग, आफ्नो आमा बुवासँग, आफै त्यस्तै हुन्छु परिवार समयमा र सानो सानो कुराहरूमा पनि त्यो गरिरहन्छ। त्यो चाहिँ स्वर्गीयको कुराहरू होइन वास्तवमा। गलत बाटोमा फसिरहेको हुन्छ है। अब धुम्रपान मध्यपान हामी पिइरहेको हुन्छौँ परिवार समयमा, कहिले हामी पापमै फसिरहेको हुन्छौँ। यो चाहिँ प्रभुको योजना होइन, प्रभुले रच्नु भएको कुराहरू होइन। स्वर्गीय राजदूत जसले पनि प्रभुले जे गर्नुहुन्छ त्यो भन्नको निम्ति तयार हुनुहुन्छ। आमेन। जे गर भन्नुहुन्छ त्यो गर्नको निम्ति तयार हुँदछ। जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ जानको निम्ति तयार हुँदछ। स्वर्गीय राजदूत हामीको परिस्थिति छ, ठिकमा घरमा आफ्नो परिस्थिति छ, परिस्थितिले मिलाउनको निम्ति प्रभुले हामीले बुद्धि दिनुपर्छ नि त। कसैले बुद्धिको अभाव छ भने नझर्किकन दिनु, परमेश्वरसँग त्यसले मागोस्, त्यसले दिइनेछ। याकुबको 5 पदले भन्दछ, बुद्धिको आवश्यकता छ, त्यहाँ हल्ला नगर्नु है, बच्चाहरूसँग नचल्नु होला। त्यो भन्दछ बच्चाहरूले चाहिँ जहिले पनि हामीहरूको ध्यान प्रभुसँग हुनुपर्दछ। यसो हामी पृथ्वीतिर हेरौँ, प्रभुले नियुक्त गरेको जाति त हामी त हौ होइन। वचनले के भन्दछ भन्दाखेरि, तर जतिले उहाँलाई चिने र ग्रहण गरे र उहाँको नाममा विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। के हुने अधिकार दिनुभयो अरे? सन्तान हो, परमेश्वरको सन्तान। वंशावलीमा कतिपय गुणहरू सर्छ भन्छन् मानिसहरू, सर्छ त्यो ठिक हो है। बाउ रिसाउने छ भने छोरा नि रिसाउँछ भन्छ, रिसाउँछ सर्छ त्यो गुणहरू।
अनि बाउ चाहिँ शान्त छ, एकदम मिजाजको छ, बोलिरहनु छ भने छोराछोरीमा पनि त्यही गुण कतिपय सर्छ। साँच्चीकै यो र अब चाहिँ तपाईँ बाउ हुनेहरू जतिले विचार गर्नुहोस्, छोराछोरीहरूलाई कस्तो शिक्षा दिनुपर्दछ। रिसाएर शिक्षा दिनुहुन्छ कि रिसाइराख्नुहुन्छ तपाईँहरू? यसो होइन नि, फेरि प्रभुसँगको ध्यान होइन, यो चाहिँ गुमगाम होइन प्रभुसँगको। यो चाहिँ के हो? संसारिकमा दुष्टले गरेको युक्ति हो। संसारमा चलिरहेको हाउभाउ हो। संसारिक मानिसहरू रिसाउँछन्, संसारिक मानिसहरूले झगडा गर्छन् कि अझै पनि तपाईँ हामी झगडै गरेर बस्नु उचित छ? कदाचित छैन। स्वर्गीय राजदूतहरूले कहिले पनि झगडा गर्दैन। आमेन। स्वर्गीयमा कहिले पनि झगडा हुँदैन प्रियहरू। स्वर्गीयमा कहिले पनि रिसाबी हुँदैन। स्वर्गीयमा जहिले पनि शान्त भइरहेछ। त्यो शान्त नि प्रभुले तपाईँले मलाई दिइसक्नुपर्छ। उहाँले भन्नुभयो, हेर म तिमीलाई शान्ति दिनेछु, संसारले दिए जस्तो शान्ति होइन, र मेरो आफ्नै शान्ति चाहिँ म तिमीहरूलाई छोडिदिनेछु। बन्धुको अर्थ चाहिँ पवित्र आत्मा चाहिँ हामीभित्र हालिराखिदिनु भएको छ। आमेन। त्यो शान्ति नि तपाईँ र मभित्र छ। आज हाम्रो दिदीसँग छ, आज हाम्रो दाजुभाइहरूसँग छ, सबैसँग त्यो शान्ति प्रभुले दिनुपर्छ। यसरी तपाईँ र मैले चलाउन नजानेर। बुझ्दै हुनुहुन्छ? आदमको बगैँचामा नि धेरै शान्ति थियो, आनन्द थियो प्रियहरू। उसको बगैँचामा, आदमको बगैँचामा धेरै शान्ति थियो। उनीहरू शान्तमय परमेश्वरसँग सङ्गति गरिरहेको। त्यो सङ्गति भन्ने शब्द आदमको बगैँचामा ल्याएको छैन, तर परमेश्वरसँग बातचित गर्नु नै के हो? सङ्गति हो। यसरी हामीले बुझ्नुपर्छ। र एकदम शान्त थियो उनीहरू चाहिँ, मजासँग शान्तमय समय बिताइरहेका थिए। त्यो समयमा नि दुष्टले मौका पायो र उनीहरूकोमा सबै द्वन्द्वहरू मचाइदिने कार्य चाहिँ शैतानले गर्यो। चलाखी हो। त्यो समयमा परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो भने अहिलेको समयमा पवित्र आत्मा हामीहरूको साथमा हुनुहुन्छ। आमेन। अझै हामी चलाकी रहन सिक्नु पर्दछ। कतिपय कुरामा हामी दायाँ बायाँ हुन्छौँ होला, नो, अब दायाँ बायाँ छैन, सिधै डाइरेक्ट जानेछौँ। हामी दाहिने फर्किने छैनौँ। दायाँ शैतानले गरेको हुन्छ, बायाँ शैतानले, अगाडि रिसले, पछाडि सबै द्वन्द्वहरूले। डाइरेक्ट सूर्यसँग हामी कनेक्सन भयो, केहीले पनि कुरिरहेको हुँदैन तपाईँ र मलाई। आमेन। हामी ध्यान भन्यौँ नै प्रभुसँग गुनगुनाएर, र ध्यानले चाहिँ तपाईँ र मलाई जहिले पनि केमा लिएर जान्छ अरे? सफलतामा लिएर जान्छ। यो सबै पुस्तकमा हामी सबैजना पढ्यौँ। यहाँ चाहिँ के भन्छ भन्दाखेरि, व्यवस्थाको यो पुस्तक तेरो होठबाट नहटोस् र तैँले त्यसमाथि दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालना गर्नु। के साथ भनेछ? गर्ने हो प्रभु, आज त म त जाने हो, होटेलतिर जाने हो, मासु भात रक्सी होइन, जे भनी खाने हो प्रभु, फेरि चर्चमा आउने हो प्रभु, तपाईँसँग गर्ने होइन प्रभु, म त जाने हो। आज तबाट त्यो मान्छेले पक्कै कुट्छु किन भन्दा हिजो त्यसले मेरो टाउकोमा हानिरहेको थियो, त्योसँग मेरो रिस। होसियार हो यो? होइन प्रिय, होसियार भएन। एकदम होसियारसँग पालन गर्नुपर्दछ कि तपाईँले र मैले खाइरहेको कुराले तपाईँको दाजुभाइलाई हानि गरिरहेको छ कि तपाईँ र मैले पिइरहेको कुराले तपाईँको र मेरो छोराछोरीलाई हानि पुऱ्याएको छैन। यदि हानि पुरा छैन भने खाँदा उचित हुन्छ, धुम्रापान मध्यपान लिन उचित हुन्छ। यदि हानि पुऱ्याएको छ भने नखानुहोस्। म भन्छु, जब क्रिस्चियन व्यक्तिले, मेरो बाउ होस् या मेरो आमा होस्, मेरो दाजुभाइ दिदीबहिनी जोसुकै होस्, त्यसले धुम्रापान मध्यपान युज गरेछ भने मलाई चाहिँ स्योरली हानि पुगिरहेको हुन्छ। तर मेरो विरुद्धमा तपाईँले पाप गर्नुभएको हुन्छ। तपाईँ आफ्नो विरुद्धमा होइन, तपाईँको विरुद्धमा होइन, मेरो विरुद्धमा तपाईँले पाप गर्नुभएको हुन्छ। यो कुराले चाहिँ तर मलाई कहिले पनि के गर्न सक्दैन? सफलतामा लिएर जान्छ। हामी होसियारसँग हामी पालना गरौँ प्रभुको वचनलाई। उहाँको वचनमा लेखेको हरेक कुराहरूलाई हामी अध्ययन गरौँ। जब अध्ययन नै गर्नु हुँदैन, तपाईँले ध्यान गर्न नै जान्नु हुँदैन। तपाईँको मेन भनेको तपाईँ अध्ययन चाहिन्छ है। जब तपाईँले ध्यान गर्न थाल्नुहुन्छ नि, त्यसपछि तपाईँको उन्नति आउँदछ। बाइबलले के भन्छ नि यहाँनिर? होसियार पालन गर र सबै मार्गहरूमा तैँले के पाउनेछस् अरे? उन्नति पाउनेछस्। भन्नुहोस् न, के पाउनेछस् अरे? उन्नति पाउनेछस्।
उन्नति भनेको के हो नि? अहिले यहाँ मुठीदान चामल आछ भने यो सँगसँगै फेरि अर्को मुठीदान चामल, फेरि अर्को मुठीदान चामल, फेरि अर्को मुठीदान चामल। अनि हाम्रो अहिले एउटा हाम्रो सुगम दाजुले कार चलाउँदै गर्नुहुन्छ र एउटा टिप आउँछ भने नि फेरि अर्को टिप पनि आउँछ, फेरि अर्को टिप पनि आउँछ। रोकिँदैन, उन्नति भयो। टिप आउनु भने उन्नति हो नि त, पैसा आयो नि त। पैसाले चाहिँ आफ्नो परिवारले सहज तरिकाले चलाउन सकियो। यहाँ ठेकदार हुनुहुन्छ कतिजना, ओ ठेकदार गर्दै अर्को साइड पनि आउँछ, अर्को साइड पनि आउँछ, अर्को भ्याउै नसक्ने गरेर प्रभु हामीले परिपूर्ण गरेर दिनुहुन्छ। आमेन। यहाँ कतिजना लिभरको काम गर्नुहुन्छ होला, ठिकै छ, गर्नुहोस्। सबभन्दा लेबरमा पनि बुद्धि आवश्यक हुन्छ कि है। मसलै बनाएर दिएन भने त मिस्त्रीले कमजोरी गरेर दियो भने त मिस्त्रीले कसरी लगाइदिनु? भत्किहाल्छ होइन? भन्नुहोस् न। लेबरले त सानो सोचिरहेको हुन्छ, उसले ठिक अनुसार कुन क्वान्टिटी अनुसार सिमेन्ट हाल्ने, कुन क्वान्टिटी अनुसार पानी हाल्ने र कुन अनुसार बालु हाल्ने र कसरी गिटी हाल्ने, यसको कन्सेप्टमा बसिरहेको हुन्छ र मात्र मिस्त्रीले सही ढङ्गले लाउन सक्छ। सबैमा इक्वल छ कि सबै कामहरू इक्वल छ। टोयलेट साफ गर्नेले हामी तल सोचेर हुँदैन। कि त घिनलाग्दो टोयलेट साफ नगरिदिएको भए तपाईँहरू के सबै टोयलेटमा युज गर्न पाउनुहुन्थ्यो? पाउनुहुन्थेन नि त। उसले साफ गरिदिएको तपाईँ त्यो टोयलेटमा सबै टोयलेटमा युज गर्न पाउनु भयो। अब झाडु लाउनेलाई चाहिँ हामी के गर्छौँ? पोचो लाउनेले चाहिँ सानो व्यक्ति भने हामी सम्झिन्छौँ, तिनीहरू ठुलो। यदि उसले झाडु नलाइदिएको भए तपाईँ फोहोरीमै बस्नुहुन्थ्यो र तपाईँ फोहोरी हुनुहुन्थ्यो। उसले थाहा छ कसरी साफ गर्नुपर्ने भन्ने कुराहरू, उसले थाहा छ घरलाई कसरी साफ गर्ने भन्ने कुराहरू उसले थाहा छ। र उसको साउलाई पनि उसले के गर्छ? साफ गर्छ। प्रियहरू, हामीहरूलाई पनि हामीले थाहा हुनुपर्दछ हामी स्वर्गीय राज पुजारी हौ र स्वर्गीयसँग हामीले कसरी जोडिनु पर्छ भन्ने कुरा तपाईँ र मलाई थाहा हुनुपर्छ। जब हामीलाई थाहा हुन्छ नि अनि हामी आफै सफा भएर हामी भित्र हुने पवित्र आत्मा अझ हामी बढ्दो क्रम उन्नति र प्रगतितिर लैजानुको निम्ति हामी तयार हुन्छ। आमेन। यो कुरा हामीले बुझ्नु पर्दछ। त्यही भएर उन्नति नि जहिले पनि थपिने क्रम हो, पूर्ण हुँदैन उन्नतिमा। हुन्छ कि हुँदैन? जुन दिन तपाईँ र म प्रभुमा गरेर हामी सुत्छौँ नि त्यो दिनमा बल्ल तपाईँले उन्नति पाउनुहुनेछ। आमेन। उन्नति फेरि कस्तो भन्नु न, स्वर्गमा गइसकेपछि इनाम कि पृथ्वीमा तपाईँले इनाम पाउनु हुँदैन। स्वर्गीय गरेर हामी इनाम पाउँदैन। पृथ्वीमा जहिले पनि उन्नति, जहिले यता हेरेर उन्नति, उता हेरेर उन्नति। यदि तपाईँ प्रभुमा ध्यान गर्नुपर्छ भने मात्र ध्यान गर्नुपर्छ भने उन्नति आउँदैन। तपाईँको ओठहरूमा, तपाईँको जिब्रोहरूमा जहिले पनि तपाईँले प्रभुको वचन नै बोल्नु छैन भने नि उन्नति आउँदैन। वचन बोल्नै पर्छ उन्नति आउनको निम्ति। हो कि होइन? भन्नुहोस् न। रुखको फल झर्ला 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 भनेर गरेर बसेर मात्रै क्वाप्प मुख आएर खस्दैन प्रियहरू। कि त रुखमा गएर चढ्नै पर्यो कि त्यसले के गर्नु पर्यो अरे झटरो हानेर झार्नै पर्यो। कदम चाल्नुपर्छ। उन्नति लिएर आउँछ भने आफ्नो कदम चाल्न थाल्नुहोस्। त्यो कदम के हो भन्नुहोस् न? सर्वप्रथमको कदम चाहिँ प्रभुसँग जोडिनु, प्रभुमा ध्यान दिनु। र त्यो ध्यानले नि जसले नि तपाईँ र मलाई उन्नति लिएर आउँछ। र उन्नति भइसकेपछि है अन्तिम दिनमा जब तपाईँ म प्रभुमा हामी सुत्छौँ, जब हामी प्रभुको साथमा हामी जान लाग्छौँ, त्यो दिन चाहिँ हामी स्वर्गीयमा गएर सफलता हामी भेट्छौँ। हामी नरक जाने व्यक्ति होइन। कोही पनि नसोच्नुहोस् है नरक जानु है। बुझ्दै हुनुहुन्छ? नरक जान कोही पनि नसोच्नु। व्यक्ति नरक जानको निम्ति छोड्छ नि त्यसको जीवनमा उन्नति नै, नरक जानको निम्ति तयार हुन्छ त्यसको जीवनमा उन्नति आउँदैन। दुःख गरेर तपाईँले उन्नति गर्नुपर्छ। बुझ्नुभयो? संसारको मानिसहरूले यता बढ्ने तान्छन्, उता बढ्न तान्छन्, यहाँ दौडिन्छन्, वहाँ दौडिन्छन्, सबै कामहरू गरेर दुःखको साथ उनीहरूले के गर्छन्? सम्पत्ति झुझाम गर्छन्। अनि दुःख होइन, अलरेडी प्रभुले सबै कुराहरू व्यवस्थित गरेर आइसक्नु भएको हुन्छ। आमेन। मैले भने त उदाहरण दिएँ नि त। दाइको निम्ति दाइले फोन गरेर त फोन गर्न पर्दैन प्यासेन्जर बोलाउनको निम्ति, अगाडि तयार बनाएर आउँछ। आमेन। आमेन भन्नु न। साइडको लागि यता जानु पर्दैन, उता जानु पर्दैन। ठेकदारहरूलाई अगाडि साउहरूले तपाईँहरूको कन्ट्याक्टमा आइरहेको हुन्छ। किन भन्नुहोस् न? प्रभु त तपाईँसँग जोडिनु भएको छ नि त। उन्नति जब जोडिनुहुन्छ नि उन्नति तपाईँको मेरो जीवनमा आउन थाल्छ। र त्यो उन्नतिले कहिले पनि हाम्रो दाजुलाई है, हाम्रो भाइहरूलाई
सफलतामा दिदीबहिनीहरूलाई सफलतामा के गर्छ लिएर जान्छ। उन्नति गर्न हामीले जरुरी छ, प्रभु ध्यान दिन हामीले जरुरी छ। त्यसै कारण उहाँको प्रभुसँग हामी जोडिनुपर्छ, हामी मेडिटेट गरिराख्नुपर्छ, प्रभुसँग हामी ध्यानमा गरिराख्नुपर्छ। सायद चाहे काम गर्दै किन नहोस्, हो उहाँको वचन बोल्दै गर्दै प्रभु तपाईँले त मलाई त साँच्चै आज्ञाको पालना गर भन्नुभएको छ है। उहाँको वचनमा लेखेको छ ओठ र जिब्रोमा मृत्यु र जीवनको शक्ति छ है। सुन्नुहोस् है, जिब्रोमा जीवन र मृत्युको शक्ति छ। प्रभु साँच्चै म त आशिषको बोल्ने हो भन्दै तपाईँहरू गाह्रो जोइन गर्दै गर्दाखेरि गाह्रो लाउँदै गर्दाखेरि किनिन्न मोबाइलमा घन्टी आउँछ, घन्टी उठाएर हेलो भन्दाखेरि आइदिनुहोस् न, मेरो पनि यहाँ यस्तो साइड घर बनाउनु लाग्यो, तपाईँ आइदिनुहोस् न, तपाईँले गरिदिनुहोस् त। आमेन। वचन बोल्दै गर्दाखेरि तपाईँको मेरो जीवन उन्नतिले छाउँदछ जहिले पनि। त्यही भएर बोल्न थाल्यो। परिस्थिति आउँदै गर्दाखेरि तर मलाई उन्नतिले छाउँदछ। परिस्थितिमा पनि उन्नति हुन्छ, परिस्थिति नै गर्नु उन्नतिले तपाईँले पर्खिरहेको हुँदै हुँदैन। बिरामी हुनुहुन्छ, चुप्प लाएर बस्नुहुन्छ भने आज तपाईँ निकै हुन्छ। बोल्न थाल्नुपर्छ, यसरी मैले निको म त निको हुनेको जाति हो होइन भन्नुहोस् न। ओ म त निको हुनेको जाति हो, म त कन्फर्म निको हुनै पर्छ। आज भर्खरै अहिले नै तपाईँले मलाई निको पार्नुहोस् है, म निको हुनै पर्छ जब भन्दैनौँ नि निको हुँदै हुँदैन तपाईँले। किन हेर्नुहोस् न, भजनसँगको पुस्तक कतिमा लेखेको छ अरे जीवन र मृत्युको शक्ति जिब्रोमा छ भन्ने कुरा कतिमा लेखेको कसले याद छ? सरी हितोपदेश है, भजनसँग भने हितोपदेश 21 को 18 हो, 18 को 21 मा लेखेको छ। सेम त यो जिब्रोमा नि प्रभुले के राखिदिनु भएको छ, शक्ति राखिदिनु भएको छ। त्यो शक्ति के हो भन्नुहोस् न फेरि? वचन। आमेन। त्यो शक्ति के हो अरे? वचन हो। वचनले, शक्तिशाली वचनले चाहिँ आज तपाईँको मेरो जीवनमा काम गर्छ नै गर्छ, निश्चय नै गर्छ। हो कि होइन भन्नुहोस् न? वचन को हुनुहुन्छ त नि फेरि? प्रभु हुनुहुन्छ त। र काम गर्ने चाहिँ को हुनुहुन्छ? प्रभु नै हुनुहुन्छ त। अवश्य नै काम गर्नुहुन्छ। त्यही भएर तपाईँ र मैले चाहिँ वचन बोल्न जरुरी छ, वचन बोल्न जरुरी छ। प्रभुलाई साँच्चै वचनद्वारा नै उचाल्ने बोल्दै गर्दाखेरि, वचन बोल्दै गर्दाखेरि यसो उचालिनुहुन्छ। त्यही वचन यसोले बोलिराख्नु पर्दैन। हो कि होइन भन्नुहोस् न? यसो नै प्रभुले उचाल्नु भयो। कसरी भन्नुहोस् न? जे कुरा पिताबाट आउँदो थियो नि त्यो यसोले गर्नुभयो, त्यो आज्ञा पालना गर्नुभयो। एकचोटि हेरौँ, यसो पनि वास्तवमा स्वर्गीयबाट नै ओर्ली आउनु भएको है। स्वर्गीयबाट ओर्ली आउने मानिसको पुत्र यसो हुनुहुन्छ। र त्यो यसोले पनि जहिले पनि परमेश्वरको आज्ञालाई पालना गरिराख्नु कि भयो। यस्तो 40 दिनको उपवास बस्नुभयो र भोकले अझै एकदम साह्रै हुनुभएको थियो र उजाड स्थलमा पवित्र आत्माद्वारा लगिनु भयो र शैतानद्वारा परीक्षामा परिनुभयो। र जब यसो कृष्ण बोकाउनु भयो नि र शैतान आएर भन्यो त्यो ढुङ्गाले रोटी आँकिदिनुहोस् र त्यो रोटी खानुहोस् र तपाईँको पेट अगाउनेछ। शैतानले पिताले भित्रबाट बोलिराख्नु भएको होला सायद यसो भित्र, किनभने पुत्र चाहिँ पितासँग जोडिराख्नु भएको थियो नि त। हो कि होइन भन्नुहोस् न? उहाँले भन्नु भएन कि हो साँच्चै हो तैँले ठिक भनेकोस्, म त साह्रै भोला, अब यो ढुङ्गालाई चाहिँ म रोटी बनाएर खाइदिन्छु है भनेर रोटी भइजा भनेको कन्फर्म हुन्थ्यो के अरे? त्यो प्रभु शक्ति थियो के अरे है, हुन्थ्यो त्यो र उहाँले खान सक्नुहुन्थ्यो। तर शैतानको आज्ञा कहिले पनि मान्नु भएन। उहाँले भन्नुभयो लेखेको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको हरेक जीवित वचनले जीवित नै रहन सक्छ। हामी वचनले पनि हामी जीवित रहन सक्दो रहेछ नि त है। त्यही भएर हामी चाहिँ सबै कुराहरू चाहिँ होसियार साथ हामीले पालना गर्नुपर्दछ। जब हामी होसियार साथ पालना गर्छौँ हामीको जीवनमा उन्नति नै उन्नति आउँदछ। मैले भन्दैछु उन्नति आउनु पर्दछ। क्रिस्चियन जीवन भएर उन्नति आएन भने तपाईँको र मेरो हामी प्रभुसँग जोडिकै नरहेछौँ भने हामी बुझौँ है। कठिनाइ त हुन्छ प्रियहरू, दुःख त मानिसको जीवनमा आउन त आउँछ। तपाईँले दुःखले झेलेर दुःखलाई पछि हटाएर दुःख मबाट दूर भइजा भनेर
अगाडि सल्ने व्यक्ति हुनुपर्दछ। आमेन। हौसला, एकले अर्कालाई हौसला दिने। सङ्गति भनेको सँगै गरिने क्रियाकलाप हो। सङ्गतिमा एक अर्कालाई हौसला दिँदै है। अहिले वचन चाहिँ प्रिचिङ भइरहेको छ, यो चाहिँ तपाईँको लागि हौसला हो वास्तवमा। अहिले सङ्गति छुट्टिन्छ, के छ खबर भनेर ह्यान्डसेक गरेर हामी सोधिने गरिन्छ। यस्तो यस्तो छ, मेरो सफलतामा पुग्न सकिनँ, फेरि एउटाले वचन बोलिदिन्छ होइन, तपाईँ सफलतामा पुग्नै पर्छ है। एउटा कि उत्साहित कुराहरू थपिदिन्छ, हो त्यो नै हो सँगै गरिने क्रियाकलाप, त्यसले नै सङ्गति भन्छ। परमेश्वरसँग रहेको है, यो कुराहरू चाहिँ हामीले जान्नु पर्दछ। हामी भजन सङ्ग्रहको पुस्तकतिर हामी लम्किनेछौँ। भजन सङ्ग्रह सबैजनाले 111 को 10 पदमा हामी सबैजना हेर्छौँ। 111 को 10 पदमा हजुर, यहाँ यसरी लेखेको छ, पाठ गर्नेछु। परम प्रभुको भय बुद्धिको सुरु हो, उहाँको आदेशहरू पालना गर्नेहरूको समझ शक्ति ठीक हुन्छ, उहाँको प्रशंसा सधैँभरि भइरहोस्। आमेन। के भन्ने छ यसले? परम प्रभुको भय र डर कतिको बुझ्नुहुन्छ? डर भनेको भय भनेको प्रायवाचिक शब्द त तर अलिकति फरक छ। भय भनेको छुट्टै हुन्छ र डर भनेको छुट्टै। डर भनेको डरलाग्दो कुराहरू, शैतानिक कुराहरूलाई देखेर डराउनु, र भय भनेको सत्यको कुराहरूलाई देखेर डराउनु। आमेन। बुझ्नुभयो? र परमेश्वरमा हामी कहिले पनि डर मान्नु हुँदैन, भय चाहिँ हामीले मान्नुपर्छ। किनभने सत्य हुनुहुन्छ नि त प्रभु त, सत्य प्रभुमा कहिले पनि डर हुँदैन है। हामी सत्य प्रभुमा सधैँभरि हामीले भयमा रहेर हाम्रो कामहरू हामीले गर्नुपर्दछ। त्यही भएर यसले भन्दछ, के भन्दछ 10 पदले? परम प्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालना गर्नेहरूको समझ शक्ति ठीक हुन्छ। के ठीक हुन्छ अरे? समझ शक्ति, सम्झिने शक्ति। के शक्ति अरे? सम्झिने शक्ति। आजभन्दा 2058 सालमा मेरो जन्म भएको थियो, माघ महिना 1 गते। बालकमा मैले सम्झिन सकिनँ। 58, 59, 60, 61, 62, 63, 64, 64, 65, लगभग 6 वर्ष, 65 सालतिर होला हामी यता माथि आएको। यता माथि आउने बेलामा हामी एउटा सापकोटा भन्नेको घरमा हामी आयौँ, र त्यहाँ आउँदाखेरि मेरो दिदी र म सिकिस्तै बिराम भएको थियो हो है। कति जानुभयो हो नि है? मलाई याद छ त्यो, मेरो आमा र बुवा त्यहीँ हुनुहुन्थ्यो, भर्खरै बसे सरेर आउँदाखेरि। र त्यति बेला चाहिँ दुईजना सिकिस्तै बिराम भएर सुतिरहेको थियौँ भित्र, र मेरो आमा र बुवा चाहिँ बाहिर आएर रुनु भएको थियो। अरे मैले देखिनँ, म बिराम भएर भित्रै सुनेको। मैले समझ शक्ति के गरेँ? प्राप्त गरेँ। कहिले 2000 कति सालको? 65 सालको मैले समझ शक्तिले के गरेँ? मैले सम्झिराख्न सकेँ। अब तपाईँहरूको उन्नति त्यसरी हुन्छ। जब तपाईँहरू ड्राइभिङ हुनुहुन्छ नि, ड्राइभर गर्दाखेरि एक्सिडेन्ट हुन लाग्ने बेलामा तपाईँहरूको समझ शक्ति कम भएर ब्रेक हान्नै बिर्सिनु भयो भने तपाईँले के हुन्छ? स्मरण गर्नु। तपाईँहरू गाह्रो लाउँदै गर्दाखेरि भाङ्गे टिङ्गे लाउनु भने त्यो गाह्रो के रहिरहला? तपाईँहरू पढ्दै गर्दाखेरि टिचरले ला घोक भनेर दिएको कुराहरू त घोक्दै एकैछिनमै तपाईँले बिर्सिनु भयो, तपाईँको समझ शक्ति नै कम भयो। के त्यो ठिक होला? कदाचित हुँदैन। उल्टो टिचरको पिटाइ खानु पर्दछ। लौ हेर स्कुलमा हे सब भन्छ, ड्याम भन्छ, पिटाइ खानु। किन भन्नुहोस् न? समझ शक्ति कम भएको कारण। समझ शक्ति किन कम हुन्छ? प्रभुको भय नमानेको कारण। किन भन्नुहोस् न? जब हामी प्रभुको भय मान्छौँ, हामीहरूको समझ शक्ति बढ्दो क्रममा जाँदछ, र त्यो बढ्दो क्रम भनेको के हो? फेरि उन्नति हो किन भन्नुहोस् न? त्यो एक्सिडेन्ट हुने बेलामा झाप्पै एक्सिडेन्ट भयो भनेर समझ शक्ति एकदम फास्ट भयो, झाप्प ब्रेक हान्यो, एक्सिडेन्ट दुर्घटनाबाट हामी के भयो? बचियो। त्यो गाह्रो लाउँदै जाँदा होइन, भाङ्गे गाह्रो लाग्यो भन्दा भाङ्गे टिङ्गे गऱ्यो भने त लड्छ है। यसले त सिधै लाउनु पर्छ। के भयो? पक्की भयो त्यो गाह्रो होइन। आज त मैले त भनेर पिटाइ हान्छु, यो त मेरै लागि नि हो, म चाहिँ यो भोग्नै पर्छ, मैले बिर्सिनु हुँदैन।
वा त्यो समयमा कस्तो होला उन्नति भन्नुहोस् न। एकचोटि त्यो एक्सिडेन्ट बढ्दाखेरि मन आनन्द हुन्छ, शान्ति फिल हुन्छ। त्यो गाडो पक्का हुँदाखेरि हामीलाई ओहो मैले लगाएको गाडो त साँच्चै नै एकदम डरको भन्छ। अब त म त कडा मिस्त्री भइसकेको छु। अनि विद्यार्थीले त्यो सम्झिँदै गर्दाखेरि घर सबैको अगाडि टर्र त भन्दै गर्दाखेरि उसले के भेटायो? उन्नति भेटायो। आमेन। उन्नति त अहिले सफलता त अहिले भेट्टाइँदैन प्रियहरू। अझै घुम्नै पर्छ त्यसलाई, अझै अगाडि बढ्दै जानुपर्छ लाइफमा। उन्नति भेट्टायो, त्यसको जीवनमा उन्नति आयो। ती कुराहरू चाहिँ साँच्चै हामीको जीवन हुनै पर्दछ। ती पुरा गर्नको निम्ति तपाईँ र मैले जहिले पनि प्रभुसँग ध्यान गरिराख्नु पर्दछ। आमेन। जहिले पनि ध्यान गरिराख्नु पर्दछ। अनि अर्को पद हामी हेर्नेछौँ भजन सङ्ग्रहको पुस्तक 119 को 105 पदलाई सबैजनाले हेर्नु होला। 119 को 105 पद। म पाठ गर्नेछु। यहाँ यसो लेखेको छ, तपाईका वचन मेरो घुँडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। आमेन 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 आमेन। अलि चर्को स्वरमा आमेन आमेन। यसले के भनेछ अरे? प्रभु तपाईँको वचन मेरो घुँडाको निम्ति के हो अरे? बत्ती हो र बाटोको निम्ति के हो? ज्योति। ज्योति बत्ती र ज्योतिमा फरक छ। ज्योति फेरि नाम लियो भनेर मक्खा नभयो है। ज्योति अर्कै ज्योति भनेको मैले नाम होइन। बत्ती र ज्योतिको अलिकति हामी भिन्नता हेरौँ। बत्ती भनेको के हो र ज्योति भनेको के हो? बत्ती र ज्योति त सेम जस्तो लाग्छ है तपाईँलाई है। ज्योति बाल्दैन, बत्ती बाल्दैन भनेको त्यस्तै हो भन्ने हाम्रो विचार हुन्छ। तर त्यो होइन। बत्ती भनेको नि एउटा वस्तु हो जसले चाहिँ ज्योति फालिरहेको हुन्छ। हो कि होइन? हो कि होइन भन्नुहोस् न। बत्ती भनेको के अरे? एउटा वस्तु, एउटा थोक हो जसले चाहिँ उज्यालो ज्योतिले फालिरहेको हुन्छ, त्यसले बत्ती भन्दछ। र ज्योति भनेको प्रकाश हो, तेज हो, जसले चाहिँ मानिसलाई देखाउने काम गरिरहेको हुन्छ, प्राणीले चाहिँ देखाउने काम गरिरहेको हुन्छ। त्यसलाई ज्योति भनिन्छ है। अब यसो विचार गरौँ, यहीसँग हामी तुलना गरौँ त। प्रभुको वचन चाहिँ मेरो घुँडाको निम्ति के भनेछ? खुट्टाको निम्ति के भनेछ? बत्ती हो भनेछ। र मेरो बाटोको निम्ति के भनेछ? ज्योति। मेन गरेर तपाईँ हिँड्दै गर्दाखेरि तपाईँको हात ठेसियो भने तपाईँ लड्नु हुँदैन, टाउको ठोक्यो भने तपाईँ लड्नु हुँदैन। तर मेन खुट्टा ठोक्यो भने तपाईँ लड्नुहुन्छ। तर यही खुट्टाको लागि प्रभुले के भन्नुपर्छ? बत्ती हो भन्नुपर्छ। आमेन। विचार गर्नुहोस्, तपाईँको हातमा रिङ खस्यो, औँठी, सुनको औँठी, कति दिन भयो तपाईँले त खाट तलपट्टि हेर्नु नै भएको छैन। तर त्यो रिङ सुन भनेको महत्त्वपूर्ण हो, हामीलाई महत्त्व लाग्छ। तर त्योभन्दा महत्त्व त प्रभु हुनुहुन्छ, त्यसको ठाउँमा त्यही छ होइन है। त्यो खाटको तलपट्टि हामी जान्छौँ र गएर जब हामी बत्ती बालेर हामी हेर्छौँ नि, त्यति बेला तपाईँ र मैले औँठी मात्रै हामीले पाउँदैनौँ। यहाँ भएको तल भएको सामग्री कहिले पनि नहेरेको ठाउँ हो नि त, त्यो धेरै भएन नहेरेको। केही कुरोहरू अझै हामीले थप गरेर हामीले पाउँछौँ कि रास्तामा। औँठी मात्रै भेटाउनुहुन्न खाता मुनि तपाईँले। कसैले जुत्ता फालिरहेको होला, जुत्ता भेटाइराख्नुहुन्छ तपाईँले। कसैले मोजा खसिरहेको होला, मोजा है। कसैको रिङ सुत्दाखेरि तल खसिरहेको होला, रिङ पनि भेटाउन सक्नुहुन्छ। यी कुराहरू जब ज्योति प्रकाट गरिन्छ नि, हामी जब ज्योति प्रकाट भइजाने एउटा मात्र चिज हामीले पाउँदैनौँ, त्योभित्र हामीले हरेक खुसी, शान्ति, हामीको धन सम्पत्तिदेखि लिएर सबै कुरा हामीले पाउने गर्दछ। त्यही भएर आज प्रियहरू, तपाईँ मेरो निम्ति ज्योति यसो भइदिनु भएको छ। र यसोले भन्नुभयो तिमीहरू म जस्तै हो। हामी पनि भन्छौँ हामी यसो जस्तै हुन्छ, यसो जस्तै भन्ने गीत नै छ। यो गीत पनि हामी गाउँदछौँ। ज्योति भएर आउनु हुने पुत्र यसो ख्रिस्टले आज तपाईँ र मलाई भन्नुहुन्छ कि र प्रियहरू, तपाईँ र म चाहिँ आज कसैको लागि ज्योति र बत्ती बनेर निस्किनु पर्दछ। आमेन। बुझ्नुभयो? हेर्नु न, गफ नगर्नु त। तपाईँ र म पनि आज कसैको लागि के बनेर निस्किनु पर्दछ अरे?
ज्योति र बत्ती भनेर तपाईँ र मलाई देखेर तिनीहरूले पनि हिँड्ने बाटोहरू पाइरहेको हुन्छ। आमेन। त्यही भएर उहाँको वचन सधैँ हामीहरूको निम्ति ज्योति र बत्ती हो। हामीको गुणाको निम्ति बत्ती, हामीको बाटोको निम्ति ज्योति। र त्यो ज्योति त्यो बत्ती मात्र भएर काम हुँदैन। जब त्यसले साँच्चै नै हामीलाई बाटो नै देखाइदिनु भने हामी तल गिर्न पनि सक्छौँ, हामीले ठेस पनि लाउन सक्छौँ। तर हामी यस्तो व्यक्ति हुनु पर्दछ जसले चाहिँ बत्ती मात्रै भयो होइन, ज्योति पनि फालिरहेको हुनुपर्दछ। हामी त्यस्तो हुनुपर्दछ। मानिस मात्र भयो, होसियार साथ पालना गरेर होसियार साथ हामी अगाडि बढ्ने व्यक्ति हामी हुनुपर्दछ। आमेन। त्यो होसियार साथ अगाडि बढ्नको निम्ति तर मलाई ध्यानको आवश्यकता छ। त्यो ध्यान श्री प्रभुसँग जोडिरहेको हुन्छ। जहिले पनि हामीले उन्नति पाउनेछौँ। ध्यानभित्र चाहिँ उन्नति र सफलता लुकेर बसेको छ। आमेन। ध्यान भनेको प्रभुको वचनलाई आफ्नो माइन्डमा राख्नु, दिमागमा राख्नु र मुखबाट थ्रो गरिरहनु। बुझ्नुभयो के हो अरे ध्यान भनेको? यता हेर्नु त। ध्यान भने आज टपिक नै ध्यान छ। परमेश्वर पिताले सिकाउनु भएको वचन आफ्नो दिमागमा राख्नु र मुखबाट बोलिराख्नु। यिनी तपाईँको लागि के हुनेछ? सफलता हुनेछ, उन्नति हुनेछ। आजको वचन यो भन्दछ है, जहिले पनि हामी सफलतामा जाने जाति हुनु पर्छ है। ओ म त कामै पाइनँ भनेर हामी बस्ने व्यक्ति नभौँ। किन भन्नुहोस् न, तपाईँले मेरो कमजोरीले गर्दा हिँड्न पाएको। जोडियो भन्दा चारैतिरबाट के आउँछ अरे? सफलता नै सफलता, उन्नति नै उन्नतिले चारैतिरबाट घेरिरहेको हुँदछ। त्यही भएर उहाँको वचनलाई ओठबाट हामी नहटाउँ। आमेन। जिब्रोबाट हामी नहटाउँ, हामीले बोलिने रहौँ। केही समय छोटो प्रार्थना गर्नेछौँ, हामी बनाऊ। अब दिनदेखि प्रभु मेरो जीवन उन्नति आउनु पर्दछ। म गरिब म होइन, म धनी व्यक्ति हुनु पर्दछ। म उन्नतिलाई नसम्मति व्यक्ति होइन प्रभु, अब उन्नतितिर मेरो कदमहरू लम्किन पर्दछ। अनि हामी प्रार्थना गर्नेछौँ। प्रभुजी म तपाईँलाई धन्यवाद दिँदछु। हामीहरूको उन्नतिको स्रोत नै तपाईँ हुनुहुन्छ। हामीहरूको हिँड्ने बाटो नै तपाईँ हुनुहुन्छ। हामीहरूको जीवनमा सफलता लिएर आउने नै तपाईँ यसो हुनुहुन्छ। तपाईँ पुत्र येशू ख्रीष्टले नै हामीलाई व्यवस्थाको खाल्टाबाट निकालिकन हामी अनुग्रहमा लिएर आउनु पर्यो। यो नै हामीहरूको निम्ति सफलता हो प्रभु। हामीले सफलता दिनुहुने तपाईँ हुनुहुन्छ। प्रभु चाहिँ हामीले अझै उन्नतिमा हिँड्न सिकाउनु भयो। तपाईँ म तपाईँको वचनलाई हृदयमा मनन गरिकन मुखले बोल्न हामीले सिकाउनु भएको होस् प्रभु। तपाईँ हाम्रो असल कोठालो हुनुहुन्छ। तपाईँ हाम्रो असल ज्योति हुनुहुन्छ। तपाईँ हामीको असल बाटो हुनुहुन्छ। किनभने तपाईँको वचनमा लेखिएको छ, मत्ती 14 योना 14 को 6 पदमा तपाईँले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ। र आज त्यो बाटो नि तपाईँ हुनुहुन्छ। र हामीको सफलताले पाउने, साँच्चै यो आत्माले पाउने सफलता नै तपाईँ हुनुहुन्छ। र तपाईँसँग जोडिरहन पाऊँ, र तपाईँसँग हामी कनेक्सन भइरहन पाऊँ, ताकि हामीहरू तपाईँ प्रभुको अनुग्रहमा रहिकन हामी उन्नतिलाई हामी पक्रिन सकौँ प्रभु। मेरो भन्नुहोस् तपाईँको अनुग्रह निगाह सदा सदा हामी हुनु। हामीले त्यो समशक्ति प्राप्त गर्ने क्षमता तपाईँले बढाइदिनु भयो। तपाईँको भयमा रहिकन तपाईँको वचनलाई अध्ययन गरिकन तपाईँ प्रभुसँग हामी जिरहन सकौँ। हामीले उन्नतिमा हामीको कदम हामी लम्कन सकौँ प्रभु। म तपाईँले धन्यवाद दिन चाहन्छु सबै कुराको लागि। तपाईँ पवित्र आत्माले लाखौँ लाखौँ धन्यवाद प्रभु। यसरी सबैले सुनिरहिदिनु भयो र म बोल्दै गर्दै तपाईँ आत्मा म भित्र रहिकन बोल्नु भयो। अझै मेरो बुद्धिले तपाईँले बढाउनु भयो। पवित्र आत्मा तपाईँले धन्यवाद दिन चाहन्छु सबै कुराहरू। सुन्दै गर्दाखेरि जोमा जुन प्रकाश छिरिसकेको छ, अब साँच्चै नै त्यो प्रकाश तपाईँ हुनुहुन्छ। र तपाईँ प्रभु वचन र साँच्चै नै त्यो वचनले हरेकको जीवनमा काम गर्नु पर्दछ प्रभु। हौसला प्राप्त गर्नु पर्दछ। बिन्ती प्रार्थना गर्दछु सबैसँग तपाईँ रहनु भयो। सबैलाई तपाईँको छात्र छाया मुनि राख्दछु र म आफू पनि तपाईँको छात्र छाया मुनि आउँदछु। र नेपाल क्रिस्चियन भाडीबेसी मण्डलीमा अब उन्नति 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 आउनेछ। पक्का पक्का हामी विश्वास लिँदछौँ र प्रार्थना गर्दछौँ र घोषणा गर्दछौँ र हामीको कदम हामी चाल्दछौँ।
उन्नति केवल तपाईँ प्रभुले हामीले दिनुभएको सबै बिन्ती प्रार्थनाको काममा राख्दछु सुनिएका वचनले हाम्रो जीवनमा काम गर्दछ प्रभुको वचन नि साँच्चै प्रभु मानिसको जीवनमा राख्दछु र तपाईँ प्रभुले काम गर्नु आशिष अनुग्रह माग्दछु येशू प्रभुको नाउँमा आमेन जय मसीह सबैजनालाई आजको वचनले यतिमै म राख्न चाहन्छु फेरि पनि बाँकी समय म आदरणीय हाम्रो सञ्चालक भाउजूले दिन चाहन्छु